नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म एलिना केसी। म दृष्टिवाणी धिताल। प्राइम न्यूज सुरु गरौं अहिलेसम्मका हेडलाइन्सबाट। सम्पत्ति सार्वजनिक गर्नै पर्ने कानून बनाउने उद्घोष गरेको कांग्रेस नेतृत्वको सरकारले 15 महिनासम्म लुकायो सम्पत्ति विवरण, घोषणापत्र हावादारी नभएको दावी। आयोग फेरि अर्को विवादमा। ललितपुर 3 की डाक्टर कार्कीको उम्मेदवारी रद्द भएपछि प्रश्न, कार्की अदालत जाने तयारीमा, कानून अनुसार निर्णय गरेको आयोगद्वारा स्पष्ट। डडेलधुरामा 7औं पटक जित निकाल्ने तयारीमा देउवा, मतको आधारमा गठबन्धनका साझा उम्मेद्वार देउवाको स्थिति बलियो, कर्ण मल्ल र स्वतन्त्रले चुनौती बढाउँदै। अस्ताउँदो सूर्यलाई अर्घ दिएर छठ मनाइयो। मध्य प्रदेश लगायत देशभर छठको रौनक। भोलि उदाउँदो सूर्यको उपासना गरेपछि छठ सकिने। चालु आर्थिक वर्षको 3 महिनामा आयात 16% घट्यो, व्यापार घाटा पनि 13% कम, निर्यातमा पनि गिरावट। सोमालियामा कार बम विस्फोट हुँदा कम्तीमा 100 जनाको मृत्यु, 300 जना घाइते। इस्लामिक समूह अल शबाबले विस्फोट गराएको आशंका। र प्रधानमन्त्री कप 1 दिवसीय पुरुष क्रिकेट प्रतियोगितामा नेपाल पुलिस र एपीएफको विजय सुरुवात, बागमती र आर्मी पराजित। अब प्राइम न्यूज विस्तारमा। नेपाली कांग्रेसले विगतमा शासन सत्तामा रहँदाका अनुभव, कमजोरी, सम्भावनाका आधारमा यथार्थपरक घोषणापत्र ल्याएको प्रश्न पारेको छ। बहुदल आएपछि लामो समय सरकारको नेतृत्व गरेको कांग्रेसले ल्याएको घोषणापत्र कार्यान्वयनमा आशंका व्याप्त छ। यद्यपि हरेक वर्ष सम्पत्ति विवरण सार्वजनिक गर्ने कानून ल्याउने उल्लेख गरेको कांग्रेस नेतृत्वको सरकारले 15 महिना हुँदा पनि सम्पत्ति विवरण सार्वजनिक नगरेको भन्दै आलोचना भएको छ। एक रिपोर्ट। सभापति देउवाले शनिबार सार्वजनिक गरेको घोषणापत्रमा आर्थिक समृद्धिको यात्राको रफ्तार बढाउँदै 5 वर्षभित्र मुलुकलाई समुन्नत राष्ट्र बनाउने बाटोमा अग्रसर गराउने प्रण गरिएको थियो। घोषणापत्रमा कृषि, शिक्षा, स्वास्थ्य, पूर्वाधार विकास, सडक निर्माण, ऊर्जा विकासमा जोड दिँदै उद्यम मैत्री वातावरण बनाएर 5 वर्षभित्र 12,50,000 रोजगारी देशमै सृजना गरिने प्रतिबद्धता गरिएको छ। 65 वर्ष माथिका ज्येष्ठ नागरिकको निशुल्क स्वास्थ्य बिमा गरिनुको साथै 3 वर्षका बालबालिकादेखि लिएर 73 वर्ष माथिका ज्येष्ठ नागरिकलाई निशुल्क उपचार गरिदिने घोषणापत्रमा प्रतिबद्धता गरिएको छ। 5 वर्षभित्रमा वृद्ध भत्ता 65 वर्ष माथिकालाई उपलब्ध गराउने पनि उल्लेख गरिएको छ। आर्थिक एजेन्डा सहित समुन्नत नेपालको मार्गचित्र प्रस्तुत गर्दै कांग्रेसले सहज पहुँच बढाउन, सहर र गाउँबीच असमान विकास कम गर्न, पूर्वाधार विकासलाई उच्च प्राथमिकतामा राखेको छ। पूर्व पश्चिम राजमार्ग 6 लेनको बनाउने, विमानस्थल विस्तार गर्ने, सडक निर्माणलाई अझ प्रभावकारी बनाउने, सुरुङ मार्ग निर्माण गर्ने, सुरक्षित आवासको व्यवस्था गर्ने, 5 वर्षमा 400 केभीको पूर्व पश्चिम प्रसारण लाइन निर्माण गर्ने, 5 वर्षमा 12 लाख बाटा बढाएर 20 लाख पर्यटक भित्र्याउने, पर्वतारोहण पदयात्रा सुरक्षित गर्ने, कला संस्कृतिको जगेर्ना गर्ने, स्वास्थ्यमा हरेक नागरिकले सरल रूपमा आफ्नो पहुँच स्थापित गरी सर्वसुलभ रूपमा उपचारको व्यवस्था गर्ने लगायतका महत्त्वकांक्षी योजना घोषणापत्रमा कांग्रेसले सार्वजनिक गरेको थियो। विगतमा पनि यस्तै लोकप्रिय र महत्त्वकांक्षी घोषणापत्र कांग्रेसले ल्याएको तर पूरा गर्न नसकेकोमा आलोचना भएको थियो। तर नेताहरूले यसपटक ल्याएको घोषणापत्र यथार्थमा आधारित भएको र 5 वर्षभित्र कार्यान्वयन गर्न सकिने दावी गरेका छन्। जम्मा अहिले 59,000 मात्रै रोजगारी रहेछ। खनिज क्षेत्रमा हामीले त्यही खालको नीतिगत हस्तक्षेप, त्यही खालको नीतिगत फड्को मान्यौँ भने यसमा ठुलो सङ्ख्यामा माथि जान सकिन्छ। यातायात र भण्डारण यत्र 4 लेनका हाइवेहरू हैन, ट्रान्सपोर्टेसन सेक्टरमा हामीले चाहिँ 1.5 खर्ब अहिले खर्च गरिराखेका छौँ भौतिक पूर्वाधार। त्यसपछि यातायात भण्डारणमा अहिले करिब 3.2 लाख रोजगारी सिर्जना भइरहेको छ। यसमा पनि ठुलो बढोत्तरी हुन सक्ने हामीले देखेका छौँ। स्वास्थ्यमा यत्रो एक्सपेन्सनका कल्पना गरिएको छ। जम्मा अहिले 1.7 लाख चाहिँ स्वास्थ्य क्षेत्रमा आबद्ध छ। यो पछिल्लो जनशक्ति सरकार, यसमा पनि ठुलो चाहिँ हामीले हस्तक्षेप गर्न सक्छौँ। कांग्रेसको घोषणापत्र कार्यान्वयन गर्न आवश्यक व्यवस्था मिलाउने बताउँदै नेताहरूले श्रम बजारले मागेको र
व्यक्तिले खोजेको काम सम्भव बनाउन र रोजगारको अवसर सिर्जना गर्न 2 दर्जन बढी कानुन संशोधन गरिने पनि स्पष्ट गरेका छन्। पूर्वाधार फन्ड यो पब्लिक प्राइभेट पार्टनरसिपमा पूर्वाधारमा लगानी गर्ने र हाम्रो पूर्वाधार विकास ब्याङ्कले यो पूर्वाधार कन्सेप्ट ल्याएर स्रोतको स्वदेशी विदेशी स्रोतहरूको प्रचारण गरेर यस क्षेत्रमा लगानी गर्ने रकमको जोड गर्न सजिलो होस् भनेर यो पनि एउटा हामीले लिएर आएका छौँ। सजिलो भन्नुभयो यो कम्तीमा 2 दर्जनभन्दा बढी कानुनहरू हुन्छन्, विशेष गरी लगानी र विकासमा अवरोधहरू सिर्जना भएका छन्। ती आपसमा विश्वास यी सबै साथीहरूले आपसमा चाहिँ कोहेरेन्ट बनाएर जसलाई यो टेलिभिजन क्षेत्रलाई सहजीकरण गरेर लगानीको माहौल सिर्जना गर्ने हो। औद्योगिक पूर्वाधार विकास गर्दै ऊर्जा, यातायात, सिँचाइ, खानेपानी सिँचाइको विकास गरी मुलुकलाई समृद्धिको यात्रामा अगाडि बढाउने काङ्ग्रेसको प्रतिबद्धता पूरा गर्न सकिने र भ्रष्टाचारको अन्त्य गरी सुशासनको अनुभूति दिन अब काङ्ग्रेसको नेतृत्वमा बन्ने सरकारले ती प्रतिबद्धता पूरा गर्ने नेताहरूले बताएका छन्। विगतमा घोषणापत्र मार्फत गरिएको प्रमुख प्रतिबद्धता विभिन्न कारणले गर्दा आंशिक रूपमा मात्र पूरा गर्न सकिएको दावी गर्दै काङ्ग्रेसले बाँकी काम पूरा गर्न संसदीय निर्वाचनमा काङ्ग्रेसको नेतृत्वमा रहेको गठबन्धनलाई मतदान गर्न पनि आग्रह गरेको छ। पोलिटिकल ब्युरो, प्राइम एचडी, काठमाडौँ। निर्वाचन आयोगले शनिबार ललितपुर क्षेत्र नम्बर 3 की उम्मेद्वार डाक्टर तोसीमा कार्कीको उम्मेदवारी रद्द गरेसँगै राजनीतिमा नयाँ तरङ्ग उत्पन्न भएको छ। अझै तोसीमाले निर्वाचन आयोगमा मनोनयन दर्ता गर्नुभन्दा झण्डै 1 महिना अघि नै स्पष्ट पार्न निवेदन दिए पनि आयोगले जवाफ दिएन। तर एकाएक उम्मेदवारी रद्द गरिदिएपछि त्यसको आलोचना सुरु भएको छ। एक रिपोर्ट। निर्वाचन आयोगले केही दिन अघि परेको उजुरीको अध्ययन गरेर राष्ट्रिय स्वतन्त्र पार्टीकी डाक्टर तोसीमा कार्कीको उम्मेदवारी खारेज गर्यो। डाक्टर कार्कीले ललितपुर क्षेत्र नम्बर 3 मा प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी दिएकी थिइन्। नेपाल मेडिकल काउन्सिलको निर्वाचित सदस्य भएर लाभको पदमा बसेकाले उम्मेदवारी खारेज भएको आयोगले जनाएको छ। आयोगका अनुसार डाक्टर कार्की 2078 पुस 2 गते 4 वर्षका लागि मेडिकल काउन्सिलको सदस्य निर्वाचित भएकी थिइन्। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 12 को मा उम्मेदवार बन्नको लागि कुनै पनि लाभको पदमा बस्न नहुने व्यवस्था छ। यही व्यवस्थालाई आधार मानेर आयोगले उक्त कदम चालेको हो। तर डाक्टर कार्कीले भने गत भदौ 28 गते नै आफू भएको पद लाभको पद हो कि होइन भन्ने प्रश्न निर्वाचन आयोगमा गरेकी थिइन्। उनले लेखेको पत्र भदौ 28 मा नै दर्ता नम्बर 1524 मा दर्ता भएको थियो। उक्त विषयमा आयोगले जवाफ नदिएपछि आफूले मनोनयन दर्ता गर्नुपर्छ भन्ने लागेर उम्मेदवारी दर्ता गरेको पनि सामाजिक सञ्जालमा उनले उल्लेख गरेकी छिन्। उनले चुनावको राम्रो माहौल बनेको अवस्थामा निर्वाचनको परिणाम नै फरक पार्ने गरी भएको आयोगको विरुद्ध आफू सर्वोच्च अदालत जाने पनि बताएकी छिन्। उता निर्वाचन आयोगले भने आफूलाई भएको कानुनी अधिकारलाई आधार मानेर निर्णय गरेको जनाएको छ। मनोनयनको दिनदेखि अन्तिम नामावलीसम्मको उजुरी हेर्ने निर्वाचन अधिकृतको कार्यलाई, त्यसपछि निर्वाचनको दिनसम्मको आयोगले र त्यसपछिको अदालतले हेर्ने भएकाले आफूहरू कानुन अनुसार चलेको आयोगको दाबी छ। यद्यपि यसअघि उनले पत्र लेखे पनि त्यसको जवाफ दिने अधिकार नभएको आयोगले स्पष्ट पारेको छ। आयोगले यो समयमा कसैका उपर उजुरी पर्यो भने त्यसको टुङ्गो लगाउने हो। त्योभन्दा अगाडि को योग्य छ को अयोग्य छ भन्ने कुराको छिनोफानो गर्ने आयोगको टिवार होइन। त्यसो भए हुनाले आयोगले आफ्नो जिम्मेवारी जुन समयबाट आकर्षित हुन्छ त्यो समयमा उसले निर्णय गरेको छ। त्यही भएर पनि मैले यो पिरियडमा उहाँको लाभको पद हो भन्ने कुराहरूको उजुरी पर्यो। आयोगले त्यस उप छानबिन गर्यो, सम्बन्धित संस्थाहरूसँग बुझ्यो, ऐन कानुन हेर्यो, संविधान हेर्यो, त्यसका आधारमा उहाँको निर्णय गर्यो। त्यसो त निर्वाचन आयोगमा पत्र दर्ता गरेपछि आयोगका अधिकारीले मौखिक रूपमा सुझाव दिएको बुझिएको छ। स्थानीय तहको चुनावमा पनि स्वयंसेवकलाई समेत आयोगले लाभको पद भएको बताउँदै चुनावमा उम्मेदवारी नदिन आग्रह गरेको स्मरण गर्दै आयोगका ती अधिकारीले कार्कीलाई कि त राजीनामा दिन कि त उम्मेदवारी नदिन मौखिक सुझाव दिएका थिए। कतिपयले कार्कीको उम्मेदवारी राजनीतिक दलको दबावमा खारेज गरेको आरोप पनि लगाएका छन्। तर आयोगको यो निर्णय विरुद्ध कार्की सर्वोच्च अदालत जाने तयारी गरिरहेकी छिन्। प्रधानमन्त्री शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरामा चुनावले छपक्कै छोएको छ। मङ्सिर 4 गते हुने निर्वाचनको लागि 4 जना स्वतन्त्र सहित 8 जना मैदानमा होमिएका छन्। गत स्थानीय चुनावमा वडा अध्यक्षले पाएको मतका आधारमा कसको मत कति छ भनेर हामीले समीक्षा गरेका छौं। एक रिपोर्ट।
डडेलधुरामा यो पटक नेपाली काङ्ग्रेस तथा गठबन्धनको तर्फबाट शेरबहादुर देउवा, त्यस्तै जनता समाजवादी पार्टीबाट श्याम सिन्हाल, नेपाली काङ्ग्रेस बेपीबाट कर्णबहादुर मल्ल, रापरपाबाट गोविन्द खडायत र स्वतन्त्र उम्मेद्वारको रूपमा विक्रम बहादुर साई, सागर ढकाल, कर्णसिंह रावल र लालबहादुर कठायत मैदानमा छन्। जसमध्ये सबैभन्दा सुरक्षित गठबन्धनका उम्मेद्वार देउवा नै रहेको बताइन्छ। 2048को चुनावपछि भएका 6वटा निर्वाचनमा नै जित निकालेका देउवा फेरि चुनावी मैदानमा छन्। 2051 सालको मध्यावधि चुनावका बेला काङ्ग्रेस दोस्रो दलमा सीमित हुँदा होस् वा 2064मा देशैभर माओवादीको लहर देखिएका बेला पनि देउवाले सहज रूपमा जित निकालेका थिए। तिनै देउवा फेरि चुनावमा सहज जित निकाल्ने दाउमा छन्। उनका प्रतिद्वन्दी त्यति बलिया नदेखिएकोले पनि यो पटक देउवा सहज अवस्थामा रहेको आकलन गरिएको छ। अझै डडेलधुरामा राम्रो मताधार भएका माओवादी र नेकपा एकीकृत समाजवादी काङ्ग्रेससँग नै गठबन्धनमा हुँदा देउवालाई अझै सजिलो हुने देखिन्छ। त्यसो त पछिल्लो समय देशभर नै स्वतन्त्र उम्मेद्वारको माहौल बनिरहेका बेला सागर ढकालको उम्मेद्वारीले पनि चर्चा त पाएको छ, तर देउवालाई धक्का दिने गरी अघि बढेको पाइँदैन। हामीले गत स्थानीय तहमा वडाध्यक्षले प्राप्त गरेको मतको विश्लेषण गर्ने प्रयास गरेका छौँ। स्थानीय तहको चुनावमा सत्तारूढ गठबन्धन मध्ये नेपाली काङ्ग्रेसले प्राप्त गरेको मत 21,735, नेकपा माओवादी केन्द्रले प्राप्त गरेको मत 12,885, नेकपा एकीकृत समाजवादीले प्राप्त गरेको मत 5,041, राष्ट्रिय जनमोर्चाले प्राप्त गरेको मत 4, एमाले लगायतको गठबन्धन मध्ये नेकपा एमाले प्राप्त गरेको मत 10,467, राष्ट्रिय प्रजातन्त्र पार्टीले प्राप्त गरेको मत 714, नेपाली काङ्ग्रेस बीपीले प्राप्त गरेको मत 3,604। यसरी स्थानीय तहमा वडाध्यक्षले प्राप्त गरेको मतको आधारमा गठबन्धनका उम्मेद्वार देउवा सुरक्षित देखिन्छन्। सत्तारूढ गठबन्धनले स्थानीय चुनावमा 39,665 मत प्राप्त गरेको थियो भने अहिलेको एमाले लगायतका गठबन्धनले 14,785 मत प्राप्त गरेका थिए। स्थानीय तहको चुनावमा स्वतन्त्र उठेका केही उम्मेद्वारले 3 अङ्कको मात्र मत प्राप्त गरेका छन्। यद्यपि अहिले स्वतन्त्रको माहौल बनिरहेका बेला केही मत स्वतन्त्रलाई गए पनि देउवाको किल्ला जस्तै बनेको डडेलधुराबाट यो पटक पनि विजय हासिल गरेर देउवा 7औं पटक निर्वाचित हुने दौडमा छन्। यद्यपि निर्वाचनमा यस्तो तथ्याङ्कले मात्र पनि काम नगर्न सक्छ। लामो समय देउवासँग सहयोगी बनेर काम गरेका कर्ण मल्ललाई एमालेको पनि साथ रहेको हुँदा यसै भन्न सक्ने परिस्थिति भने छैन। भावी प्रधानमन्त्रीका रूपमा हेरेका देउवालाई सहज जितमा मल्ल नै तगारो भन्ने विश्लेषण गरिएको छ। नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले कानूनले दिएको समय सीमाभित्र सम्पत्ति विवरण सार्वजनिक नगर्नेलाई कडा जरिवाना गर्ने व्यवस्था हुनुपर्ने बताएका छन्। प्राइम टाइम्स टेलिभिजनसँग कुरा गर्दै महतले प्रधानमन्त्री शेरबहादुर देउवाले 1.5 वर्षसम्म पनि सम्पत्ति विवरण नबुझाएको तर्फ संकेत गर्दै नियमअनुसार सबैजना चल्नुपर्ने बताएका हुन्। मूलभूत रूपमा सम्पत्ति विवरण सम्बन्धित निकाय जहाँ बुझाउनु पर्ने हो त्यहाँ बुझाउने हाम्रो व्यवस्था छ। त्यो यदि चाहिँ कसैले बुझाउँदैन भने अहिले पनि त्यहाँ के अरे जरिवानाको प्रावधान छ, अझ कडा गरेर त्यो चाहिँ सुनिश्चित गर्ने, कसैले पनि हालचाल नगरोस्, कसैले पनि त्यसका प्रति उदासीनता नदेखाओस् भन्नेतर्फ हामी पूर्ण रूपमा प्रतिबद्ध छौँ। सुशासन र पारदर्शिताको कुरा गर्ने नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री देउवाले सरकार बनाएको 1.5 वर्ष हुनै लाग्दा पनि सम्पत्ति विवरण सार्वजनिक गरेका छैनन्। प्रधानमन्त्री तथा मन्त्रीहरूले पद धारण गरेको 2 महिनाभित्र सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने कानुनी व्यवस्था छ। काङ्ग्रेसले सार्वजनिक गरेको घोषणा पत्रमा पनि हरेक सार्वजनिक निकायका अधिकारीहरूले प्रत्येक वर्ष सम्पत्ति सार्वजनिक गर्न बाध्यकारी कानुन जारी गर्ने उल्लेख गरेको छ। तर देउवा लगायत मन्त्रीहरूले सम्पत्ति विवरण सार्वजनिक नगर्नुको कारणले सरकार पारदर्शी छैन भन्ने कुरा स्पष्ट भएको छ। नेकपा माओवादी केन्द्रले मङ्सिर 4 मा हुने संसदीय चुनावका लागि तयार पारेको घोषणापत्र भोलि सार्वजनिक गर्ने भएको छ। घोषणापत्र केन्द्रीय कार्यालय पेरिस डाँडामा सार्वजनिक गरिने माओवादी केन्द्रले जनाएको छ। माओवादीले वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको नेतृत्वमा घोषणापत्र निर्माण समिति बनाएको थियो। माओवादीले घोषणापत्रमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनुपर्ने उल्लेख गरेको बुझिएको छ। त्यस्तै घोषणापत्रमा समाजवाद उन्मुख
अर्थव्यवस्थाको व्याख्या समेत गरिएको बताइएको छ। त्यस्तै नेकपा एकीकृत समाजवादी र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले समेत भोलि नै घोषणापत्र सार्वजनिक गर्ने जनाएका छन्। एकीकृत समाजवादीले उपमहासचिव त्रिय प्रकाश ज्वाला, गंगालाल तुलाधर र विजय पौडेललाई घोषणापत्र निर्माणको जिम्मेवारी दिएको थियो। त्यस्तै राप्रपाको घोषणापत्र अध्यक्ष राजेन्द्र लिङ्गदेनले सार्वजनिक गर्ने कार्यक्रम तय भएको छ। आगामी निर्वाचनका लागि शनिबार सत्तारूढ दल नेपाली कांग्रेसले घोषणापत्र सार्वजनिक गरेको थियो। अन्य राजनैतिक दल पनि घोषणापत्र सार्वजनिक गर्ने अन्तिम तयारीमा जुटेका छन्। नेकपा एमाले भने मंगलबार मात्र आफ्नो चुनावी घोषणापत्र सार्वजनिक गर्ने जनाएको छ। मिथिला संस्कृतिको धरोहर छठले राष्ट्रिय स्वरूप ग्रहण गरेको छ। यसलाई पहाड र मधेस संस्कृतिको सबल सेतुका रूपमा पनि व्याख्या विश्लेषण गर्ने गरिएको छ। मधेसबाट छठ काठमाडौँ एवं पहाडी जिल्लामा पनि महत्त्वपूर्ण पर्वको रूपमा स्थापित भएको छ। एक रिपोर्ट। राष्ट्र प्रमुख, सरकारका प्रमुखहरू छठ घाटसम्म पुगेर जनआस्थामा सहभागी हुने क्रम बढ्दो छ। विगतका वर्षहरूमा तराई मधेसमा मात्रै मनाउँदै आएको छठ पर्व अचेल पहाडसम्मै मनाउन थालिएको छ। पहिले छठ पर्वको बेला सुनसान हुने उपत्यकामा समेत छठको रौनक बढेको छ। काठमाडौँका समाजका समुदायका व्यक्तिहरू यी मधेसी मूलका मान्छेहरू के आएर गर्दैछन् भन्ने किसिमबाट सोच्नुहुन्थ्यो र पुलकै माथिबाट हेर्नुहुन्थ्यो कि तल पनि झर्नु हुँदैन थियो। तर आज तपाईहरुले हेर्नुभयो भनेदेखि तिहार र छठ के रे दशैंको शुभकामनाको होर्डिङ बोर्डहरू हेर्नुभयो भने त्यहाँ कसैले अब छठ छुटाएको अवस्था स्थिति छैन र साँझतिर यही घाटमा आएर व्रतालु श्रद्धालु भक्तजनहरूलाई हेर्नुभयो भनेदेखि यहाँको लोकल समावेशी पनि 25-30% भन्दा घटी छैन। एकदम फुहर राष्ट्रपतिजी आउनुभयो, यो त एकदम फुहर छ र यस्तो छ तपाईको मान्छे नै कम छ भनेर त्यो बेला पनि हामीले राष्ट्रपति उपराष्ट्रपति आउनु भएको थियो। सुरुमा पनि र 20 घाट मात्र थियो, अहिले 300 घाट छ हैन। 20 घाट मात्र थियो, त्यो पनि गाह्रो। माइकमा एनाउन्स गरेर कमल पोखरीमा छठ छ भने यस्तोमा के जान्छ र फुहरमा। तर फुहरलाई राम्रो बनाउने हाम्रो चाहिँ सबैभन्दा ठुलो कुरा त्यही हो। काठमाडौँको रानीपोखरी, बागमती नदी, गोदावरी खोला लगायत विभिन्न स्थानमा भव्यताका साथ छठ पूजा भइरहेको छ। त्यस्तै काठमाडौँ महानगरपालिकाको स्वामित्वमा रहेको कमल पोखरीमा अस्ताउँदो सूर्यलाई अर्घ दिई छठी माताको पूजा गर्नेहरूको भिड देखिएको छ। 10 वर्ष अघि मात्रै 20 स्टलमा सीमित रहने उक्त स्थानमा पछिल्लो वर्षहरूमा छठको रौनक बढ्दो छ। तर छठ पर्वका लागि प्रबन्ध गरिएका स्थानमा व्यापारिक गतिविधि गर्न भने महानगरपालिकाले रोक लगाएको छ। कार्यक्रम स्थलमा कुनै किसिमको व्यापारिक गतिविधि गर्न पाइँदैन, कुनै किसिमको विज्ञापनजन्य सामग्री राख्न पाइँदैन। निःशुल्क रूपमा कसैले सेवा गर्छु भनेर आएको अवस्थामा यो छठ पूजा समिति मार्फत दिएको छ। सरकारले छठ पर्वका अवसरमा नेपालभर सार्वजनिक बिदा दिन्छ। यस छठ पर्वको अवसरमा पञ्चमी दिनदेखि व्रत बस्ने महिला तथा पुरुषले निष्ठापूर्वक पवित्र जलाशयमा स्नान गरी बेलुकी पख दूध, चामल र सक्खरको खीर खाई गाउँको सादा पुरी प्रसादका रूपमा आफूहरू खाने र व्रत नबस्ने परिवारका सदस्यलाई पनि खुवाउने चलन छ। परम्परा अनुसार छठका दिन साँझ अस्ताउँदो सूर्यलाई जलाशयमा उभिएर पूजासहित अर्घ दिएपछि रातभर नदी तथा तलाउ किनारमा महिला बसी छठको लोकगीत गाउने गर्दछन्। भोलिपल्ट सप्तमी पारणका दिन बिहान उदाउँदो सूर्यलाई पुनः अर्घ दिई पूजा विसर्जन गरिन्छ। भाकल पुरा हुन्छ, उसको इच्छा पुरा हुन्छ, त्यसले गर्छ। त्यो भने खास भनेको हाम्रो यो जुन सूर्यको अर्घ दिन्छ नि, अनि छठी मैया भनेको सूर्यको बहिनी हो क्या। अनि त्यसो बहिनीलाई खास पूजा गर्ने हो। अनि लास्टमा भोलिपल्ट त्यो सूर्यलाई अर्घ दिएर त्यसलाई समापन गरिन्छ। के आस्था छ र जस्तो मनमा इच्छा छ त्यो पुरा गरिदिनु भगवानले, छठी मैयालाई त्यो आस्था राखेको छु। विषम 2046 अघि तराईमा सीमित क्षेत्रमा मनाइने छठ मधेसी समुदायको बसाइसराईसँगै अहिले राष्ट्रिय स्वरूप ग्रहण गरेको छ। काठमाडौँका नदी किनार तथा तलाउमा पनि छठ पूजा गर्नेको भिड देखिन्छ। ऐतिहासिक पौराणिक ग्रन्थ महाभारतमा उल्लेख भए अनुसार द्रौपदी सहित 5 पाण्डव अज्ञातवासमा रहँदा गुप्तवास सफल होस् भनी सूर्यदेवको आराधना गरेका थिए।
त्यही समयदेखि छठ मनाउने परम्पराको थालनी भएको लोककथन छ। अत्रि मुनिकी पत्नी अनुसूर्याले छठ व्रत गरेको पनि कथन छ। फलस्वरूप उनको अटल सौभाग्य र पतिको प्रेम प्राप्ति गरिन्। त्यही बेलादेखि छठ पर्व मनाउन सुरु भएको मानिन्छ। आफ्नै पिता श्रीकृष्ण तथा महर्षि दुर्वासाको श्रापद्वारा कुष्ठरोगबाट पीडित शाब्ब सूर्यको आराधनाको फलस्वरूप रोगमुक्त भएको पुराणमा उल्लेख गरिएको छ। छठ पर्वका अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले गुह्यश्वरीमा तयार पारिएको छठी माताको दर्शन गरेकी छिन्। आइतबार अपराह्न गुह्यश्वरी पुगी राष्ट्रपति विद्यादेवी भण्डारी छठ माताको पूजा गरेकी हुन्। त्यस लगत्तै उनले कमल पोखरीमा निर्माण गरिएको छठ घाटमा पुगी अस्ताउँदो सूर्यलाई अर्घ्य दिई छठी माताको पूजा आराधना गरिन्। त्यस्तै प्रधानमन्त्री शेरबहादुर देउवाले थापाथली स्थित बागमती किनारमा तयार पारिएको छठी माताको दर्शन गरेका छन्। पाल्पाको रम्बा गाउँपालिका 1 हुङ्गेबाट गोर्खाको मनोकामना दर्शनका लागि जाँदै गरेको बस पूर्वी नवलपरासीको बुलिङचारमा दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। बुलिङचार मथारमा भएको दुर्घटनामा 28 जना घाइते भएको इलाका प्रहरी कार्यालय डेढगाउँले जनाएको छ। दुर्घटनामा रम्बा गाउँपालिका 1 होङ्गीका 41 वर्षीय तारा बेक, 17 वर्षीय विनय बेक, 62 वर्षीय धनी बेक, 58 वर्षीय देवी गहा, स्याङ्जाको गल्याङ नगरपालिका 9 की 45 वर्षीय फुलमाया बेकर रहेको प्रहरीले जनाएको छ। ना 6 ख 7580 नम्बरको बस अनियन्त्रित भई सडकबाट झण्डै 100 मिटर तल भिरमा अड्किएको थियो। घाइतेको स्थानीय र प्रहरीले उद्धार गरेर अस्पताल पठाएका छन्। दुर्घटनाका घाइतेलाई नारायणी सामुदायिक अस्पताल भरतपुर चितवन पठाइएको छ। रामपुर यातायात पालिका 2 वटा बस मनोकामना दर्शनका लागि शनिबार बेलुकी हुङ्गीबाट रिजर्भमा गएका थिए। त्यसमध्ये पछाडि गुडेको बस दुर्घटनामा परेको थियो। प्रहरीका अनुसार आइतबार बिहान 3 बजेको समयमा कालीगण्डकी करिडोर अन्तर्गत सडकमा बस दुर्घटनामा परेको हो। हुङ्गीबाट राति 9 बजे मनोकामना दर्शनका लागि हिँडेका थिए। रुकुम पश्चिमको मुसिकोट नगरपालिका 7 स्थित साँख दहलाई पर्यटन मैत्री बनाउन सरकारले संरक्षण गर्ने भएको छ। दह मध्य पहाडी लोकमार्ग छेउमै पर्ने भएकाले दह अवलोकन गर्न आउने पर्यटकको संख्या बढ्ने सम्भावना देखिएपछि दहको संरक्षणमा स्थानीय सरकारले चासो देखाएको हो। एक रिपोर्ट। रुकुम पश्चिमको मुसिकोट नगरपालिका 7 साँख गाउँमा अवस्थित साँख दहलाई स्थानीय सरकारले संरक्षण गर्ने भएको छ। दह मध्य पहाडी लोकमार्ग छेउमै पर्ने भएकाले दह अवलोकन गर्न आउने पर्यटकको संख्यामा वृद्धि हुन सक्ने भन्दै स्थानीय सरकारले संरक्षण गर्ने जनाएको छ। दहलाई पर्यटन मैत्री बनाउन दह छेउमै पशु चौपाया प्रवेश निषेध सहितको पार्क निर्माण गर्न लागि छ, जसका लागि सशस्त्र अनुदानबाट 75 लाख रुपियाँ विनियोजन गरिएको वडा कार्यालयले जनाएको छ। मुख्यतः चाहिँ यो साँख दहमा चाहिँ पार्क बनाउने भन्ने छ। सशस्त्र अनुदानबाट चाहिँ 75 लाख रुपियाँ चाहिँ छुट्याइएको छ। यसलाई अहिले हामी चाहिँ यसलाई योमा चाहिँ पशु नबस्ने गरी दह वरिपरि चाहिँ राम्रो पार्क स्थल बनाउने योजना रहेको छ। दह अवलोकनका लागि जाने आन्तरिक पर्यटकले दहको सरसफाई गरी संरक्षण गर्न सल्लाह दिएका छन्। दह वरिपरि भएको हिलो र फोहोरलाई सरसफाई गरी व्यवस्थित गर्नुका साथै प्रचार प्रसार गर्न सके दह हेर्न आउने पर्यटकको संख्यामा वृद्धि हुने देखिन्छ। विशेष गरी यो साँख दहलाई कसरी संरक्षण गर्ने र कसरी सरसफाई गर्ने र यो विशेष गरी हामी यसलाई अझै हामीले के गरी हुन्छ हामी सबै लागेर यो पर्यटकीय स्थल आन्तरिक पर्यटकीय स्थल र बाहिरी पर्यटकीय स्थल गरेर यो रुकुम पश्चिम साँखलाई पनि हामीले चिनाउने प्रयास गर्नुपर्छ। साँख दह अवलोकनसँगै वडा नम्बर 7 मा अवस्थित पर्यटकीय स्थल रेनदह, ऐतिहासिक ठुलीदह जस्ता मनै लोभ्याउने पर्यटकीय स्थल अवलोकन गर्न समेत पाइन्छ। पर्यटन प्रवर्धनका लागि स्थानीय सरकारले सबै पर्यटकीय स्थलको संरक्षणमा ध्यान दिन जरुरी छ। प्राइम टाइम्स टेलिभिजनका लागि रुकुम पश्चिमबाट भरत चन्दको रिपोर्ट। महाकाली नदी पारी बम विस्फोट गराउँदा 9 वर्षीय बालक पवन महराको मृत्यु भएको घटनालाई लिएर नेपालले भारतलाई कूटनीतिक नोट पठाएको छ।
तावाघाट लिपुलेक सडक चौडा पार्ने क्रममा बम विस्फोट गराउँदा उछिट्टिएको ढुङ्गा लागेर दार्चुलाको ब्यास गाउँपालिका 2 दुम्लिङका महराको गत शुक्रबार बिहान मृत्यु भएको थियो। काठमाडौँ स्थित भारतीय राजदूतावास मार्फत परराष्ट्र मन्त्रालयले आइतबार भारतलाई कूटनीतिक नोट पठाएको हो। नोटमा पीडितलाई उचित राहत र क्षतिपूर्ति दिलाउनका लागि आग्रह गरिएको छ। यसका साथै अन्तर्राष्ट्रिय सीमानामा यस्ता गतिविधि गर्दा नेपाली पक्ष र सम्बन्धित स्थानीय प्रशासन र बासिन्दालाई समेत अगाडि नै जानकारी दिन आग्रह गरिएको छ। यस्तै भारतीय सडक निर्माण कम्पनी गर्ग एन्ड गर्गले घटनाका विषयमा गल्ती स्वीकार गर्दै मृतकको परिवारलाई 10 लाख रुपैयाँ भारतीय रुपैयाँ उपलब्ध गराएको छ। तराईका केही जिल्लामा रहेका डोम समुदायले अझै पनि छुवाछुत जस्ता विभेदको सामना गर्दै आएका छन्। चाडपर्व लगायत मठ मन्दिरमा उनीहरूले आफूहरूलाई विभेदकारी व्यवहार गरेको गुनासो समेत गरेका छन्। तर त्यही समुदायले निर्माण गरेका सामग्री भने पूजाआजामा मात्र होइन मन्दिरमा समेत पुग्ने गरेका छन्। एक रिपोर्ट। हमरे डाला पनपथिया सा हमरे डाला पनपथिया सा देवतो पितर पूजाय छै देवतो पितर पूजाय छै। छुवाछुतमा आधारित माथि प्रस्तुत गरिएको मैथिली भाषाको गीतसँग मेल खाने भावनात्मक पेसार अर्थात् हामीले बुनेको डालो ढकियाबाट देवी देवता पुजिन्छ तर हाम्रो शरीर छैन भन्दै भावुक बनेर जलेश्वर नगरपालिका 2 की सीता मल्लिक डोमले गुनासो गरिन्। हमरा सामान लगा तो पूरा घर है परिवार में सब चीज पड़ी आए तो हमरा से छुआती कैला मने ई परंपरा हटक चाहे होक चाहे क्या लाग रहल त ई बिन के देसी से क्या लाग रहल है ई बिन के दै छी त बढ़िया है लेकिन छुआई ही कैला। छठ पर्वका लागि बाँसको चोयाबाट सामग्री बनाउन व्यस्त देखिएका मन्तोरिया मल्लिक डोमले ज्ञान दिने विद्यालय, न्याय दिने न्यायालय, सुरक्षा दिने प्रहरी, प्रशासन, स्वास्थ्य चौकी, मठ मन्दिर, होटेल, भोज भत्तर लगायतका हरेक ठाउँमा कुनै न कुनै प्रकारको विभेद चल्दै आएको गुनासो गरे। जसले हामीलाई डोम भनेर घृणा गर्छ त्यसकै चाडपर्व र देवी देवताको पूजाका लागि बाँसको सामग्री बनाई जीविका निर्वाह गर्दै आएको बताए। आफूले निर्माण गरेका सामग्रीले नै देवी देवताको पूजा हुन्छ तर हामी र हाम्रो कामसँगको व्यवहार समान नभएको भन्दै डोम परिवारले गुनासो गरेका छन्। सामान खाई कि नहीं खाई से डोम से जाई गोसाई में कि नहीं जाई में से जब पूरी चूरी जाए चंद्रा दूरा में नहीं जाए क्या लाग रहल केन महसूस भ रहल क्या लाग रहल आगे हमरा सब के तनिक लगे डोम में चिता बेची सब ले। पछिल्लो समय छठ पर्व मनाउनेको संख्यामा समेत वृद्धि भएका कारण बाँसको चोयाबाट निर्माण भएका सामग्री पनि बजारमा उत्तिकै खपत हुँदै आएको छ। सबै उपभोक्ताहरूलाई सामान पुर्याउन पनि डोम समुदायलाई भ्याइ नभ्याइ छ। कतिपय ठाउँमा धातुको सामग्री प्रयोग हुने भए पनि बाँसको चोयाबाट निर्माण भएको वस्तु शुद्ध र पवित्र मानिने भएका कारण पनि बाँसको सामग्रीको माग बढेको हो। के चले है जे है से केतुवा पितर के भी कभी तो बांस के सामान छोड़ के कहीं सुंदर के काम ले लिए केतुवा पितल वाला भी कहिए ना बांस के से लेबे करे बांस के सामान से ई शुभ के व्यापारी तो हम सब तो बढ़िया बिक्री करी छी लेकिन अब वो पितरिया वाला बना दे जे हमरा सके माल किंगा डाउन भ जाय छै तो तै लग हम सब कथि करी त किंगा कुछ मिलाइए के बेचे पड़े छै। छुवाछुत अन्त्यका लागि सरकारसहित विभिन्न सङ्घ संस्थाले वर्षेनी करोडौँ लगानी गरे पनि ग्रामीण तथा दूरदराजमा भने छुवाछुत अन्त्य हुन सकेको छैन। त्यसैले ठुल्ठुला होटलमा बसेर छुवाछुत अन्त्यको भाषण गरेर बजेट सक्नभन्दा दूरदराजमा पुगेर उनीहरूको सोच परिवर्तन गर्न सके साँच्चीकै छुवाछुत अन्त्य हुने थियो कि। प्राइम टाइम्स एचडीका लागि महोत्तरीबाट दीपक कुमार पाण्डेको रिपोर्ट। 5 दलीय सत्ता गठबन्धन र एमाले नेतृत्वको गठबन्धनका शीर्ष नेताहरूको निर्णय विरुद्ध स्वतन्त्र उम्मेदवारी घोषणा गरेका कतिपय उम्मेदवारले अर्को गठबन्धनको साथ पाए भने कतिपय एक्लै चुनावी मैदानमा छन्। कारबाहीको त्रास देखाएर कतिपयलाई उम्मेदवारी फिर्ता गराउन सफल भएका दलहरूलाई अझै पनि चुनौती कायमै छ किनकि कतिपयको उम्मेदवारी फिर्ता गराउन सकेनन्। मुख्य दलहरू अहिले उम्मेदवारी निष्क्रिय गरेर आधिकारिक उम्मेदवारलाई समर्थन गरे कारबाहीबाट बच्न सक्ने आश्वासन दिइरहेका छन्। एक रिपोर्ट। ठूला दलहरूमा यसै पनि टिकट दाबी गर्नेको होड रहन्छ। सबैले टिकट पाउन सम्भव नहुनु स्वाभाविकै हो। पार्टीको अन्तिम निर्णयपछि कतिपय पार्टी निर्णय पालना गर्दै पछि हटे भने कतिपयले स्वतन्त्र उम्मेदवारी घोषणा गरिदिए। अझ कतिपय नेताले त नयाँ दल खोल्नेदेखि दल परिवर्तन गरी चुनौती पेश गरेका छन्।
कारबाहीको धम्कीबाट डराएका कतिपय उम्मेद्वारहरूले उम्मेदवारी फिर्ता लिए पनि कतिपय पनि अहिले पनि पछि हटेका छैनन्। उम्मेदवारी फिर्ता गर्ने समय सकिसकेकाले अहिले पनि दलहरूले पटक पटक उम्मेदवारी निष्क्रिय गर्न समय दिइरहेका छन्। नेपाली काङ्ग्रेसले उम्मेदवारी निष्क्रिय गर्नका लागि कार्तिक 4 गतेसम्मको अन्तिम समय सीमा दिएको थियो। पार्टीले टिकट दिएका तर पछि गठबन्धनका अन्य उम्मेद्वारको भागमा परेका निर्वाचन क्षेत्रमा काङ्ग्रेसले 8 जनाको उम्मेदवारी फिर्ता गरेको थियो, तर अन्य स्वतन्त्रले भने फिर्ता हुनै मानेनन्। चितवनमा त अझ काङ्ग्रेसका 2 जना स्वतन्त्र उम्मेद्वार चुनावी मैदानमा छन्। दिनेश कोइराला र स्थानीय निर्वाचनपछि कारबाहीमा परेका जगन्नाथ पौडेलले पनि मैदान छाडेका छैनन्। सङ्घ र प्रदेशका अन्य उम्मेद्वारले पनि उम्मेदवारी निष्क्रिय पारेका छैनन्। त्यस्तै उम्मेद्वारहरूले अझै पनि आफ्नो उम्मेदवारीलाई निष्क्रिय तुल्याउन वक्तव्य जारी गरेको अवस्थामा कारबाहीबाट बच्न सक्ने काङ्ग्रेस केन्द्रीय निर्वाचन परिचालन समितिका संयोजक गोपालमान श्रेष्ठ बताउँछन्। अझै पनि महसुस गर्यो भने अझै चुनाव त 18 दिन बाँकी छ नि, 18-20 दिन बाँकी छ नि। अझै पनि अहिले त केही बित्या छैन नि। अब त्यो नोमिनेसन फिर्ता त हुँदैन। वक्तव्यबाट मलाई भोट नदिनुहोस्, मेरो पुरानो पार्टी काङ्ग्रेसलाई सहयोग गर्नुहोस् भनेर उहाँहरूले समर्थन जनाउने हो। यसै पनि घेराबन्दीमा रहेको अवस्थामा नेकपा एमालेमा पनि स्वतन्त्र उम्मेदवारी परेको छ। घनश्याम भुसाल र प्रभु शाहले स्वतन्त्र उम्मेदवारी घोषणा गरेर सत्ता गठबन्धनको साथ पाए। एमाले दाङबाट स्वतन्त्र उठेकी गंगा चौधरीदेखि काठमाडौँ 7 का स्वतन्त्र उम्मेद्वार रामवीर महानन्द लगायतलाई उम्मेदवारी फिर्ता गराउन सकेको छैन। नेकपा एमालेका प्रचार विभाग उपप्रमुख विष्णु रिजालका अनुसार पार्टी छाडेका बाहेक अन्यले आफ्नो उम्मेदवारी फिर्ता गरी पार्टीका आधिकारिक उम्मेदवारलाई समर्थन गरेमा अझै पनि कारबाहीबाट बच्न सक्नेछन्। अझै पनि गल्ती त गरिसक्नु भएको छ, तथापि पार्टीका पक्षमा उभिएर आफ्नो उम्मेदवारी फिर्ता लिने, उम्मेदवारी निष्क्रिय पार्ने, गल्ती कमजोरी महसुस गर्ने र पार्टीको पक्षमा उभिने हुँदाखेरि फेरि पनि पार्टी जीवनमा जोडिन सकिन्छ, पार्टीको काम अगाडि बढाउन सकिन्छ। अझै पनि त्यसका लागि समय छ र म त्यस्ता भएका एकाध ठाउँका छिटफुट घटनाहरूलाई पनि निष्क्रिय पार्नका लागि अनुरोध गर्दछु। दलहरूका तर्फबाट साझा उम्मेदवारी परेपछि सत्ता गठबन्धनले काठमाडौँ 10 मा काङ्ग्रेसका राजन केसी र माओवादीकी अञ्जना विसङ्खे बीच मित्रवत प्रतिस्पर्धा हुने निर्णय गरेको छ। त्यस्तै लोसपाका वरिष्ठ नेता राजेन्द्र महतो र महेन्द्र राय यादव पनि गठबन्धनको निर्णय अनुसार 1 जना साझा उम्मेद्वार बन्न सकेनन्। त्यहाँ पनि मित्रवत प्रतिस्पर्धा हुने भनिएको छ। स्थानीय तहको निर्वाचनमा स्वतन्त्र उम्मेद्वारले विजय हासिल गरेपछि हौसिएका स्वतन्त्र र दलभित्रकै स्वतन्त्रहरूले लामो समयदेखि जरा गाडेर बसेका राजनैतिक दलहरूलाई कतिको चुनौती दिन सक्छन् त्यो त चुनावी नतिजाले नै बताउनेछ। अब बिजनेस न्यूज। चालू आर्थिक वर्षको 3 महिनामा करिब 5 खर्ब रुपैयाँ बराबरको आयात भएको छ। भन्सार विभागका अनुसार यस अवधिमा 4 खर्ब 79 करोड 83 लाख रुपैयाँ बराबरको वस्तु नेपाल भित्रिएको हो, जुन गत आर्थिक वर्षको तुलनामा 16.20% घटेको हो। आयातसँगै निर्यात पनि घटेको छ। यस अवधिमा 41 अर्ब 82 करोड 1 लाख रुपैयाँ बराबरको वस्तु निर्यात भएको छ। यस्तै असोज महिनामा नेपालले 3 खर्ब 59 अर्ब 17 करोड 81 लाख रुपैयाँको व्यापार घाटा बेहोरेको छ। गत वर्षको तुलनामा यस वर्ष व्यापार घाटा 13.13% घटेको छ। त्यस्तै वैदेशिक व्यापार 18.54% घटेको छ। यस अवधिमा 4 खर्ब 42 अर्ब 81 करोड 84 लाख रुपैयाँ बराबरको वैदेशिक व्यापार भएको छ। अब स्पोर्ट्स न्यूज। विभागीय टोली नेपाल पुलिस क्लबले प्रधानमन्त्री कप 1 दिवसीय पुरुष क्रिकेट प्रतियोगितामा विजय सुरुवात गरेको छ। मुलपानी क्रिकेट मैदानमा आइतबार बागमती प्रदेशलाई 192 रनले हराउँदै पुलिसले सुखद सुरुवात गरेको हो। पुलिसले दिएको 290 रनको लक्ष्य सहित जवाफी ब्याटिङ गरेको बागमतीले 28 ओभरमा अल आउट हुँदै 97 रन मात्र बनाउन सक्यो। त्यसअघि टस हारेर पहिलो ब्याटिङ गरेको पुलिसले 50 ओभरमा 5 विकेट गुमाएर 289 रन बनाएको थियो। पुलिसका लागि दिपेन्द्र सिंह ऐरीले 108 रनको शतकीय इनिङ खेले। यस्तै कुशल भुर्तेल र सुनिल धमलाले समान 37 रन जोड्दा आरिफ शेखले 36 रन बनाए। बागमतीका नन्दन यादवले 2 विकेटले, रामन रेश गिरी, सूर्य तामाङ र सोनु देवकोटाले 1-1 विकेट लिए। पुलिसका दिपेन्द्र
सिंह ऐरी प्लेयर अफ द म्याच घोषित भए विभागीय टोली एपीएफ क्लबले पनि विजय सुरुवात गरेको छ। टियु क्रिकेट मैदानमा आइतबार अर्को विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई 56 रनले हराउँदै एपीएफले सुखद सुरुवात गरेको हो। एपीएफले दिएको 220 रनको लक्ष्य सहित जवाफी ब्याटिङ गरेको आर्मीले 32 ओभर 1 बलमा अल आउट हुँदै 163 रन मात्र बनाउन सक्यो। आर्मीका हरि चौहानले 65 र रोहित पौडेलले 51 रनको अर्धशतकीय इनिङ खेले पनि आर्मीले लक्ष्य पूरा गर्न सकेन। आर्मीका अन्य ब्याट्सम्यानले दोहोरो अङ्कको रन जोड्न सकेनन्। आर्मीलाई सस्तैमा समेट्न एपीएफका अमर रौटाले 4 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको एपीएफले 47 ओभर 4 बलमा अल आउट हुँदै 219 रन बनाएको थियो। एपीएफका लागि प्रदीप ऐरीले 71 र सन्दीप जोराले 50 रन जोडे। आर्मीका विक्रम सोबले 4 विकेट लिए। जितसँगै एपीएफले पहिलो खेलमा 2 अङ्क जोडेको छ। आईसीसी टी20 विश्वकप क्रिकेटमा पाकिस्तानले सहज जित निकालेको छ। अस्ट्रेलियाको फोर्थमा आज नेदरल्यान्ड्सलाई 6 विकेटले हराउँदै पाकिस्तानले जित निकालेको हो। नेदरल्यान्ड्सले दिएको 92 रनको सामान्य लक्ष्य पाकिस्तानले 13 ओभर 5 बलमा मात्र 4 विकेट गुमाएर पूरा गर्यो। पाकिस्तानको यो पहिलो जित हो। जितसँगै पाकिस्तानले 3 खेलमा 2 अङ्क जोडेको छ। अङ्कविहीन नेदरल्यान्ड्स पुच्छारमा रहेको छ। त्यस्तै आजै भएको पहिलो खेलमा बङ्गलादेशले जिम्बाब्वेलाई 3 रनले हराएको छ। जित निकालेको छ। बङ्गलादेशले दिएको 151 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको जिम्बाब्वेले 20 ओभरमा 8 विकेट गुमाएर 147 रन मात्र बनाउन सक्यो। यस जितसँगै बङ्गलादेशले 3 खेलमा 4 अङ्क जोडेको छ। बङ्गलादेश समूह 2 को दोस्रो स्थानमा उक्लिएको छ। जिम्बाब्वेले 3 खेलमा 3 अङ्क जोडेको छ। जिम्बाब्वे चौथो स्थानमा रहेको छ। यसैबीच भारत र दक्षिण अफ्रिका बीचको खेल जारी छ। अहिले दक्षिण अफ्रिका भारतले दिएको 134 रनको लक्ष्य पछ्याइरहेको छ। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। सम्पत्ति सार्वजनिक गर्नै पर्ने कानून बनाउने उद्घोष गरेको कांग्रेस नेतृत्वको सरकारले 15 महिनासम्म लुकायो सम्पत्ति विवरण। घोषणापत्र हावादारी नभएको दावी। आयोग फेरि अर्को विवादमा ललितपुर 3 की डाक्टर कार्कीको उम्मेदवारी रद्द भएपछि प्रश्न कार्की अदालत जाने तयारीमा कानून अनुसार निर्णय गरेको आयोगद्वारा स्पष्ट। डडेलधुरामा 7औं पटक जित निकाल्ने तयारीमा देउवा। मतको आधारमा गठबन्धनका साझा उम्मेद्वार देउवाको स्थिति बलियो। कर्ण मल्ल र स्वतन्त्रले चुनौती बढाउँदै। अस्ताउँदो सूर्यलाई अर्घ दिएर छठ मनाइयो। मध्य प्रदेश लगायत देशभर छठको रौनक। भोलि उदाउँदो सूर्यको उपासना गरेपछि छठ सकिने। चालु आर्थिक वर्षको 3 महिनामा आयात 16% घट्यो। व्यापार घाटा पनि 13% कम। निर्यातमा पनि गिरावट। सोमालियामा कार बम विस्फोट हुँदा कम्तीमा 100 जनाको मृत्यु, 300 जना घाइते। इस्लामिक समूह अल शबाबले विस्फोट गराएको आशंका। र प्रधानमन्त्री कप 1 दिवसीय पुरुष क्रिकेट प्रतियोगितामा नेपाल पुलिस र एपीएफको विजय सुरुवात। बागमती र आर्मी पराजित। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति कार्यक्रम जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स एसडी। नमस्कार।